फाङ्गम खम्बाङ इमिमिरी र फल्समा के कस्तो फरक छ धेरैजसो विद्यार्थीहरू फाङ्गम र खम्बाङमा झुकिने भएकोले पहिले यो शब्दहरूको फरक हेरौँ कोरियन भाषाको शब्दकोश अनुसार फाङ्गुमको अर्थ लाग्छ मारागो इन्धन सिचम फोदा फारो छोगुम छने अर्थात् बोलिरहेको समयबिन्दुभन्दा थोरै अगाडिको समय यसलाई नेपालीमा भर्खरै भनेर उल्टा गर्न सकिन्छ फाङ्गुम वास्स भर्खरै आए फाङ्गम किन्नेस भर्खरै सकाए जस्ता अर्थहरू लाग्दछ अनि चा। खुम्बाङको चाहिँ दुईवटा अर्थ लाग्दछ नम्बर एकमा मारागो इन्धन सिचम बुद्ध फारो छोगुम हुए अर्थात् बोलिरहेको समय बिन्दुभन्दा थोरै पछाडिको समय यसलाई नेपालीमा झट्टै अथवा तुरुन्तै भन्ने अर्थ लगाउन सकिन्छ खुम्बाङ खाल्के तुरुन्तै जान्छु खुम्बाङ थोरा ओल्के तुरुन्तै फर्केर आउँछु जस्ता अर्थ लगाउन सकिन्छ अनि खम्बाङको दोस्रो अर्थ हुन्छ माराको इन्डियन सिच्चम फोदा फारो छोगुम छने अर्थात् अघिको फाङ्गुमको अर्थसँग उही अर्थ लगाउन पनि मिल्छ त्यसो भए फाङ्गुम वास्छलाई खम्बाङ वास्छ र फाङ्गुम किन्ने सयोलाई खम्बाङ किन्ने सयो पनि भन्न मिल्छ अब इमी र फल्छको बारेमा हेरौँ इमी र फल्सको अङ्ग्रेजी भाषामा अलरेडी भन्ने अर्थ लाग्दछ नेपालीमा अघि नै पहिले नै भन्ने अर्थ लाग्दछ त्यसो भए फरक के त इमी र फल्समा कोरियन भाषाको शब्दकोश अनुसार इमीको अर्थ भन्ने हो भने थाक छिनान इरिल इरिल तेसन माल अर्थात् सबै सम्पन्न भइसकेको कुरालाई भन्दाखेरि प्रयोग गरिने शब्द भन्ने अर्थ लाग्दछ इमी छिनान इल बितिसकेको घटना यिमी मागे बिग्रिसक्यो अनि फल्सको चाहिँ इमीमा हुने अर्थ पनि लाग्छ र येसाङ फोदा पारिगे वा सेङ्गा फोदा पारिगे भन्ने अर्थ पनि लुकेको हुन्छ अर्थात् कुनै पनि कार्य सोचेको वा अपेक्षा गरेको भन्दा चाँडै हुन्छ भने फल्स लगाइन्छ फल्सलाई यति चाँडै भनेर आश्चर्य प्रकट गरेको अर्थमा बुझ्दा हुन्छ तर इमीमा यस्तो अर्थ लुकेको हुँदैन अब फल्सको चाहिँ फल्सै रह नास्छ उठिसकिस् यति चाँडै उठिस् यति चाँडो उठ्ने मान्छे त होइनस् भन्दै सोचेको भन्दा चाँडो उठ्यो भन्ने अर्थ र आश्चर्य पनि लुकेको हुन्छ अर्को उदाहरण हामीले केही दिन अगाडि यो प्रश्न सोधेको थियौँ नि खाले भन्यो नेइल आई थोलजान सिरियल हालके हो भोलि बच्चाको पहिलो जन्मदिनको पार्टी गर्न लागेको नाले प्रति उत्तरमा भन्यो अम आइगा फल्स थोरिए यो ना हल्का आश्चर्य प्रकट गर्दै भन्यो औ बच्चा यति चाँडो एक वर्ष पुगिसक्यो सोचेको भन्दा एक वर्ष चाँडै पुग्यो भन्ने अर्थ फल्सले दिन्छ मिरीको चाहिँ कोरियन भाषाको शब्दकोश अनुसार अतन इरिसेङ्गिकी छने भन्ने अर्थ लाग्दछ अर्थात् कुनै घटना घट्नुभन्दा अगावै भन्ने अर्थ लाग्दछ अङ्ग्रेजीमा एडभान्स बिफोर ह्यान्ड भन्ने अर्थ लाग्दछ मिरी छुनबिहाँदा अगावै तयारी गर्नु मिरी खेवेगिल स्याउदा अगावै योजना बनाउनु त्यसो भए अब यो प्रश्नको उत्तर के हुन्छ पाँच सेकेन्ड सोध्नुहोस् त वेगुगिल्य छिवनसेन्थ यस छेगोङ छादोङ छा छङ बिखेगुल फाटके हजे खास डट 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 सिहम्सिन सबैभन्दा पहिले प्रश्नमा भएको गल्ती छादोङ छा चा हुन्छ छादोङ चा, जा हुँदैन र यसको सही उत्तर एक र तिन दुवै मिल्छ यसको बारेमा मैले कोरियन भाषामा मास्टर्स पिएचडी गर्नुभएको कोरियन शिक्षकलाई सोधेको पनि थिएँ उहाँले पनि एक र तिन दुवै मिल्छ भनेर भन्नुभएको छ प्रश्न स्पष्ट छैन भनेर उहाँले भन्नुभएको छ प्रश्न कसले बनाउनु भयो मलाई थाहा भएन तर विदेशी भाषाको प्रश्न बनाउन त्यति सजिलो काम चाहिँ होइन है साथीहरू मैले आफैले पनि टोपिक टेस्टमा लेभल छ ल्याएको ले भए पनि म आफैलाई नयाँ प्रश्न काट्नलाई निकै गाह्रो लाग्छ म आफै शुद्धतामा कतै गल्ती हुने हो कि अर्थको अनर्थ लाग्ने हो कि जस्ता कुराहरूलाई दिमागमा राखेर रा, एकदम होस पुर्याएर मात्र प्रश्न बनाउने कोसिस गर्दछु अनि कोरियन भाषा प्रशिक्षण गराउने अरू साथीहरूलाई पनि प्रश्न काट्दा कृपया यो कुराको ख्याल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद